विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहिर जस्तै छ विभिन्न राजनीतिक दलहरूको। भ्रष्टाचार छैन भने अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन म यो समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी कसैप्रति स्नेहभाव वा वैरभाव नराखे। पहिलो कुरा यस समिति समक्ष म स्पष्ट गर्न चाहन्छु, पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ। भ्रष्टाचार छैन भने अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लाञ्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मेरो मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन, र राज्यको सम्पत्ति सार्वजनिक सम्पत्ति अप्रचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन, त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यजीवहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो कसले मुख साड्यो त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला केही भनेको होला, तर म यहाँहरूका अगाडि यो गरिमामय समितिका अगाडि समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुद्धाभन्दा बाहिर मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन, म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन म यो समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी कसैप्रति स्नेहभाव वा वैरभाव नराखे। मैले अघि नै पनि भने यसमा न स्नेहभावको कुरा छ न वैरभावको, न निकटताको कुरा छ न दूरताको, यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन, नीति विनै जे भइरहेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक थिति भनेकै त्यही हो, सामाजिक विधि थिति प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले थिति हुँदैन, थिति नभएका बेला पनि व्यवहार त चलिरहेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेका थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेका थियो, तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न भनेको
विधेयकमा हामी छलफल गर्दै अथवा मूल विधेयक नै कहिलेको मूल ऐन कहिलेको भन्दा 59 को मूल ऐन त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ पहिलो संशोधन अर्थात् नभएका कुराहरू पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू त्यस्तो मान्छेहरू आएका छन् अर्को संसदीय सुनवाईको बाटाहरू गुज्रिएकै होला संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागे मान्छेको नियुक्ति बदर भएको छ सिफारिस भएको छैन त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन सुनवाई समितिले काम त गरेकै छ त अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ सुनवाई समितिले उजुरी आह्वान गरेको छ गर्छ पनि उजुरी आह्वान 10 दिनको समय दिन्छ अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ त्यस कारण कतिपय पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो त्यो पनि अहिले सही प्रमाणित भएन सुनवाई समितिको काम रहेछ सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ तर गर्नु छ भने नहो अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु तपाईँ हामीले पनि देखेकै छौँ मेरिटोक्रेसीको ड्रामा हुन्छ ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ तपाईँको घर कहाँ तपाईँको नाम के सोधिन्छ मेरो नाउँ फलाना घर कहाँ फलाना नाउँ बाउको नाउँ फलानु आमाको नाउँ फलानु विवाहित अविवाहित विवाहित श्रीमतीको नाम फलानी ल जानुहोस् अनि इन्टरभ्यूमा फेल हुन्छ सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ सबै कुरा मिलेको छ फेरि फेल हुन्छ भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका त्यस कारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो तर त्यसमा अनेस्टली गर्नु पर्यो आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो नत्र भने भएन अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि मेरो आग्रह के छ भने मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेका छ हामी आफै हरेकले पनि सच्चिनु पऱ्यो हरेकले पनि सच्चिनु पऱ्यो सच्चिन अरूलाई पनि मद्दत गर्नु पऱ्यो आफूमाथि एउटा कानुन अरूमाथि अर्को कानुन नगरौँ हामी सबैमाथि एउटै कानुन फरक फरक कानुन आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ सबैमाथि आवश्यक ठाउँमा लिबरल आवश्यक ठाउँमा कठोर जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल न्यायका लागि कठोर अनुहार हेरेर होइन आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनु थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन कार्यान्वयनको यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो गहना बनाएर लाउनु भएन भने सुहायोकै सुहाएन भन्ने कुरा हुन्छ र दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर
हुन्छ लागै छैन गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी हो भन्ने कुरा चाहिँ नै कारणको अर्थ हुन्छ कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ पुस्तक मात्रै हुन्छ कानुन हामीले बनाएको पुस्तक लेखेको होइन यो कथा लेखेको होइन यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो एउटा गाइड हो त्यसले एउटा नियन्त्रकको काम गर्छ अर्को गाइडको काम गर्छ त्यसका निम्ति हामीले कानुन बनाएका हौँ त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले केही डाउट आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ केही आधारहरू रह्यो होलान् पृष्ठभूमि रह्यो होला त्यस्तो तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभएको हुन्छ यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बनाउनुहोस् फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ कुनै गल्ती गर्न यो सरकार बनेको होइन गल्ती गर्ने सोख छैन यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बनेको हो त्यसै अनुसार यो सरकार अगाडि बढ्छ यसमा कमिटेड छ विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ विभिन्न राजनीतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने आज हामीले यही छलफल गरेर त काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ त्यो नागरिक तहमा भयो तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन् यिनलाई यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्ध पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ कयौँ ठाउँमा त उठेकै पनि छ अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ चाहे सेक्युरिटी प्रेस टेरामक्स व्हाइट बडी टिकापुर नकली भुटानी बाँसबारी बालमन्दिर सहकारी ठगी यति हुन्नी गिरीबन्धु यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि प्रधानमन्त्रीज्यूले यदि भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ मसँग यो मेन्डेट छ मसँग यो प्लान छ जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ विश्वास हामीलाई चाहिएको होइन आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ चाहँदा चाहिँ कति चाहनुहुन्छ तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ तर चाहने हो भने तपाईँले सक्नुहुन्छ यसमा कथावार छलफल त बाँकी नै छ आज सैद्धान्तिक रूपमा कुराकानी भयो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो ऐन कानुनको अपर्याप्तता एउटा छ नियमको कुरा एउटा छ नियतको कुरा अर्को छ त्यसले गर्दाखेरि हामीले दुवैतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा छलफलका लागि आज बसेको तर आज प्रधानमन्त्री उपस्थित हुनुभएर अलिकति सैद्धान्तिक कुराहरू मात्र गरियो मलाई लाग्छ हामीले नीतिगत रूपमा यसलाई कसरी करेक्सन गर्न सक्ने कहाँ कहाँ समस्याहरू छन् त्यसलाई कसरी सम्बोधन गर्न सक्ने नीतिगत भ्रष्टाचारहरूलाई हेर्ने दृष्टिकोण के हो कुन कुन दायरामा लिएर जाने मन्त्री परिषदका निर्णयहरूलाई ल्याउने कि नल्याउने अब यो 5 वर्षभन्दा पछाडि हेर्न नपाइने भन्ने जस्ता गलत कुराहरू छन् ती कुराहरूलाई कसरी हटाउने यी विविध आयामबाट विभिन्न अनुभवहरूलाई सँगालेर यसमा निकै काम गर्नुपर्छ अवस्था देखियो जस्तो भएको जुन कानुनकै होइन पालना भएको छैन नयाँ नीति ल्याउँदाखेरि कतिको यो 5 वर्ष हटाउनु पर्छ 5
कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा सच्चो हाम्रो मत यो छ। सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। पाँच वर्षमा राष्ट्रसाफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसक्यो। बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ, त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने अथवा यति समयपछि नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हो, त्यसको त आफ्नै ठाउँहरू छ नि त। त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेका हुन्छ नि त। कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि, तर यति वर्षपछि चाहिँ त्यो सबै पुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ। साथीहरू यसमा सहमत हुनुहुन्छ होला। यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज, त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला? तपाईँको फोनको भोल्युम अलिक कम गर्नु भएर सानो सुने होला। मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो सुन्नु भएन मलाई थाहा छैन। गृहबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ? त्यतिखेर फेरि तपाईँको फोन म्युटमा भएछ, कस्तो दुःख कुरा। सदन तपाईँ जनताको प्रश्न हो, तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरुबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यति त्यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। के कुरा, जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः। अब त अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई कसैलाई देखाउने कुरा छैन। मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ। त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ भन्ने पीडितले न्याय। अब यो जिम्मेवारी एक्लै अर्कोलाई देखाउँदै जाने देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो। परिणाम त लामो लामो कयौँ वर्षपछि पनि कयौँ परिणाम आएका हामीले देखेकै छौँ नि। परिणाममा इमान्दारितापूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो होइन भन्ने मलाई लाग्छ। भनिदिनुहोस् न थोरै सार्वजनिक बसको बारेमा, तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू पाँच दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन्? पाँच दिन जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्। त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने सिलसिलामा जनताले कानुनी रूपमा हामीले चढेर कानुन परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने होइन कि। सार्वजनिक सभालाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ। त्यसको नतिजा फेरि आउँछ।